त्यो उत्पादित वस्तुहरूलाई फेरि बजारीकरण गर्नुपर्छ, त्यो उत्पादन भएको वस्तुलाई चाहिँ सुरक्षित भण्डारण गर्नुपर्छ, भण्डारण गरिसकेपछि त्यसको गुण र क्वालिटी नबिग्रिने गरी चाहिँ बजारमा वा उपभोक्ताका समूह पुर्याउनुपर्छ भनेर चाहिँ हामीले यसको सुरुवात गरेका छौँ। र त्यसै गरी बर्दियादेखि झापासम्म अहिले हामी चाहिँ पहाडी हिमाली तराईका जिल्लाहरू गरी 22 जिल्लाबाट चाहिँ हाम्रा कामहरूलाई व्यवस्थित गरेका छौँ। अहिलेको नयाँ युवा शक्तिहरू चाहिँ आउनको लागि चाहिँ बनाउनु पर्ने वातावरणहरू, जसले गर्दाखेरि चाहिँ यस्ता खालका कुराहरूले चाहिँ जुन समस्याहरू चाहिँ रहेका छन् ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर यसमा चाहिँ विज्ञता हासिल गर्नुभएको साथीहरू लगायत हामीले चाहिँ यो कृषिलाई सम्मानित पेसा, मर्यादित पेसा र आय आर्जनको मुख्य स्रोतको रूपबाट लिएर जानुपर्छ र एउटा खेती किसान गर्ने किसान पनि गाडी चढेर हिँड्न सक्नुपर्छ र उहाँहरूले पनि त्यो परिस्थिति सिर्जना गर्नको लागि चाहिँ हामी जस्ता प्राइभेट सेक्टरबाट काम गरिरहेका राष्ट्रिय खाद्य ब्याङ्क लगायतका कृषिमा काम गर्ने धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरू सहित नेपाल सरकारका चाहिँ 3 निकायहरू, स्थानीय निकाय, सङ्घीय निकाय, प्रदेशका निकायहरू, यी सबैले चाहिँ यस्तो वातावरण बनाएर जानुपर्छ भनेर चाहिँ एउटा अभियानको रूपमा जाने गरी के भने हामीले यसलाई अलिकति मात्रै लगानी, अलिकति मात्रै मेहनत, अलिकति मात्रै चाहिँ खुकुलो नीति सरकारको यस्ता खालको परिस्थिति बनाइदियो भने अहिले तपाईँसँग एउटा कुरा के गरौँ भने अहिले पनि हाम्रा कृषि उनीहरूको घर दैलोमा हामीले सेवा कसरी पुर्याउन सकिन्छ भने राष्ट्रिय खाद्य ब्याङ्कले सेवा पुर्याइरहेछ र यी युनिटहरूले चाहिँ आफ्नो ढङ्गले काम गरिरहेछन्। भोलिका दिनमा अझ मजबुतीका साथ काम गर्दैछौँ। अहिले भर्खर दुई वर्षको शैशवकालको अवस्थामा हेर्दै देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क नेपालमा खुल्यो भन्ने आशाको एउटा चाहिँ सन्देश प्रवाह गर्न सकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा हामीले धेरै काम गर्न सकिन्छ। नयाँ नयाँ योजना भनेर नयाँ योजना हामी कहाँ थप्ने, ती भएका कामलाई अत्यन्त व्यवस्थित गर्दै चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउँदै त्यसलाई चाहिँ अब लगानीका सेक्टरहरू बढाउँदै अब उत्पादनमा चाहिँ जोड दिँदै नेपालभित्र कृषि उपजहरूले चाहिँ नेपाललाई पुर्याउने गरी चाहिँ जाने गरी हामीले तयारी गरेका छौँ। र नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन विशेषमा स्वागत छ। म सचिता बुढाथोके। हामी माउन्टेन विशेषमा विशेष गरी नेपालमा रहेर विभिन्न खालका क्षेत्रमा आबद्ध रहेर नेपाल सरकारलाई सहयोग गर्दै आउनुभएका त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामी विशेष गरी पोषिलो आहारको लागि दिगो उत्पादन, कृषिका उत्पादनका कुराहरू, सँगसँगै पोषिलो आहार कसरी हामी उत्पादन गर्न सक्छौँ र सँगसँगै नेपालमा रोजगारी सिर्जना गर्ने अनि नेपाललाई कृषिमा कसरी आत्मनिर्भर बनाउन सकिन्छ भनेर राष्ट्रिय खाद्य ब्याङ्क स्थापना भएको करिब करिब 2 पुग्न लाग्यो र यो 2 भएका काम, कर्तव्य, अधिकारका विषयमा, यसले गरेका प्रगतिका विषयमा अनि सम्भावना, चुनौती, समस्याको विषयमा रहेर आज हामी माउन्टेन विशेषमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय खाद्य ब्याङ्कका अध्यक्ष शङ्करनाथ उप्रेती। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागतम, धन्यवाद। अब लगभग 2 भयो होइन तपाईँहरू स्थापना भएको, के छ यसको उद्देश्यदेखि लिएर अहिले 2 भए गरेका कामहरूको बारेमा बताइदिनुहोस्। राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड भनेको नेपालमा खानेकुराहरूको उत्पादन गर्नको लागि खुलेको पहिलो र एकमात्र अहिलेसम्म निजी क्षेत्रबाट लगानी गरेर खुलेको राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड हो। यो पब्लिक लिमिटेड कम्पनी भएको हुनाले यसले चाहिँ कृषिसँग सम्बन्धित कुराहरूमा काम गर्ने गरी खुलेको र पहिलो, जस्तो हाम्रो ब्लड ब्याङ्कहरूले चाहिँ ब्लडसँग सम्बन्धित कामहरू गर्ने, वाणिज्य ब्याङ्कहरूले चाहिँ पैसासँग सम्बन्धित कामहरू गर्ने भएको हुनाले राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ खानेकुराहरूसँग सम्बन्धित कामहरू गर्छ, जसको चाहिँ अन्न बालीहरू, फलफुल बालीहरू, तरकारी बालीहरू, चिया कफी, जडीबुटी, माछा मासु, दही दुध लगायतका जो हाम्रो भान्सामा प्रयोग हुने खानेकुराहरू छन् ती सबैसँग सम्बन्धित रहेर राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ कामहरूमा, व्यवस्थापकीय कामहरू, उत्पादनका कामहरू, त्यसलाई भण्डारण गर्ने कामहरू, बजारीकरणका कामहरू गर्ने गरी खुलेको ब्याङ्क छ, ब्याङ्क हो। र यो चाहिँ अहिले 450 बढी विषयगत विज्ञहरूको टिमसहित इजरायल, कोरिया, चाइना, जापान, नेदरल्यान्ड जस्ता कृषिमा आधुनिकरण गरिएका देशमा सिकेर देखेर भोगेर आउनुभएको साथीहरूको टिमसहित नेपालमै पनि कृषिमा काम गरिराख्नु भएको प्राइभेट कम्पनीहरू, सहकारी कर्मीहरू, यसमा केही गरौँ कृषिमा भन्ने चाहना राख्ने साथीहरू मिलेर चाहिँ हामीले बैङ्कको स्थापना गरेको अहिले 2 पुगेर अलिकति अगाडि बढिरहेछ। यो अवधिमा हामीले चाहिँ पहिलेदेखि सुरुदेखि नै भन्ने गरेको हामीले चाहिँ यो कस्तो भने एउटा उत्पादनको कामदेखि सुरु गर्ने भनेर लाग्यौँ। उत्पादनको काममा पनि त्यो उत्पादित वस्तुहरू
त्यसलाई फेरि बजारीकरण गर्नुपर्छ, त्यो उत्पादन भएको वस्तुलाई चाहिँ सुरक्षित भण्डारण गर्नुपर्छ, भण्डारण गरिसकेपछि त्यसको गुण र क्वालिटी नबिग्रिने गरी चाहिँ बजारमा वा उपभोक्ताका समक्ष पुर्याउनुपर्छ भनेर चाहिँ हामीले यसको सुरुवात गरेका छौँ। र त्यसै गरी बर्दियादेखि झापासम्म अहिले हामी चाहिँ पहाडी हिमाली तराईका जिल्लाहरू गरी 22 जिल्लाबाट चाहिँ हाम्रा कामहरूलाई व्यवस्थित गरेका छौँ। हामी यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड भनेको चाहिँ कस्तो भने कतिपय कृषिसँग सम्बन्धित कुराहरू, कृषिमा गर्नुपर्ने भएका कानुनी झमेलाहरू, कृषिसँग सम्बन्धित कुराहरूमा चाहिँ यसमा जहाँ चाहिँ कतिपय अहिलेको नयाँ युवा शक्तिहरू चाहिँ आउनको लागि चाहिँ बनाउनु पर्ने वातावरणहरू, जसले गर्दाखेरि चाहिँ यस्ता खालका कुराहरूले चाहिँ जुन जुन समस्याहरू चाहिँ रहेका छन् ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर यसमा चाहिँ विज्ञता हासिल गर्नुभएको साथीहरू लगायत हामीले चाहिँ यो कृषिलाई सम्मानित पेसा, मर्यादित पेसा र आय आर्जनको मुख्य स्रोतको रूपबाट लिएर जानुपर्छ र एउटा खेती किसान गर्ने किसान पनि गाडी चढेर हिँड्न सक्नुपर्छ र उहाँहरूले पनि त्यो परिस्थिति सिर्जना गर्नको लागि चाहिँ हामी जस्ता प्राइभेट सेक्टरबाट काम गरिरहेका राष्ट्रिय खाद्य ब्याङ्क लगायतका कृषिमा काम गर्ने धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरू सहित नेपाल सरकारका चाहिँ तिनटै निकायहरू, स्थानीय निकाय, सङ्घीय निकाय, प्रदेशका निकायहरू, यी सबैले चाहिँ यस्तो वातावरण बनाएर जानुपर्छ भनेर चाहिँ एउटा अभियानको रूपमा जाने गरी त्यही भएर हामीले पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भनिरहेका छौँ। राखे हजुर, पोषणयुक्त खानेकुराहरू हामी सबै उमेर समूहको मान्छेहरूले खानुपर्छ, त्यो पोसिलो आहारको लागि चाहिँ त्यो तयारी गर्ने काम राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ सुरुवात गर्नुपर्छ। त्यसै गरी यो चाहिँ सधैँ निरन्तर रूपमा पाइराख्नुपर्छ, किनभने त्यो एक समय पाउने अर्को समय होइन, त्यसले गर्दा सधैँ पाइराख्नुपर्छ र यो अभियानको रूपमा चाहिँ हामीले लिएर जानुपर्छ भनेर पोषणयुक्त खानेकुराहरू चाहिँ सधैँभरि पाइराख्ने गरी र त्यो हामी र हामी लगायत यसमा काम गर्ने राज्यलाई समेत डोर्याएर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यसको स्थापना गरेका हौँ। अहिले हामीले चाहिँ जस्तो धेरै कुराहरू तपाईँ हामीलाई थाहा छ, जो चाहिँ हाम्रा पूर्वीय दर्शनका ज्ञाताहरूले, ऋषिमुनिहरूले, बाबुबाजेहरूले, हाम्रा पुर्खाहरूले धेरै पहिला अध्ययन अनुसन्धान गरेर चाहिँ टुङ्गो लागेको कुरा के हो भने जे कुरो लगेर माटोमा रोप्दाखेरि उम्रिन्छ त्यो खानेकुराहरू खानुहोस्, त्यसले हाम्रो तपाईँ हाम्रो शरीरलाई बचाउँछ, रोगबाट चाहिँ हामीले लड्न सक्ने क्षमता वृद्धि गर्छ, यस्ता खालका कुराहरू भए खानेकुरा खानुपर्छ भनेर उहाँहरूले भनिरहँदाखेरि हामीले चाहिँ गऱ्यौँ के भने अहिले अधिकांश त्यो माटोमा लगेर रोप्दाखेरि चाहिँ कोइनी खालका अखाद्य वस्तुहरू चाहिँ हामीले खान थाल्यौँ, जो फ्याक्ट्रीबाट उत्पादन भएका खानेकुराहरूले तपाईँ हाम्रो भान्सामा, तपाईँ हाम्रो चाहिँ घरमा वा हाम्रा सबै ठाउँहरूमा चाहिँ त्यसले राज गर्यो, त्यसले चाहिँ अब यस्तो चाहिँसँग आक्रामक ढङ्गले त्यो अखाद्य वस्तुहरू आइपुग्यो जो हाम्रो खानेकुराहरू चाहिँ अब त्यो पछाडि पर्दै गयो, त्यो पाउन असहजता भयो। त्यही भएर तपाईँ हामीलाई थाहा छ चिप्लोले लडाउँछ खस्रोले अडाउँछ भनेर भन्नुहुन्छ, अनि त्यसै गरी त्यो चिप्लो खालको वस्तुहरू जो जिब्राको लागि चाहिँ अत्यन्त स्वादिलो, दुयम्बल जिब्राको लागि चाहिँ धेरै स्वाद हुन्छ, खाइसकेपछि शरीर चाहिँ हाम्रो पुरा नष्ट गर्ने गरी खानेकुराहरू अहिले हामीले खाइरहेछौँ। हामीले चाहेको चाहिँ के भने त्यो चोकरयुक्त खानेकुराहरू, फाइबरयुक्त खानेकुराहरू, जो खस्रो खानेकुराहरू भनेर भन्छौँ, त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ लामो समयसम्म चाहिँ त्यो रोगसँग लड्न सक्ने क्षमता गर्छ, ग्यासका कतिपय कुराहरू जस्तो खानेकुराहरूबाट निम्तिने खालका धेरै रोगहरू चाहिँ अब अहिले हामीले बोकिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ हामीले औषधि खानुपर्ने अवस्था सिर्जना भएको छ। हो त्यो कुराले गर्दा अब सहज ढङ्गले राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ तपाईँ हाम्रा भान्साहरूमा अथवा नेपाली उपभोक्ताहरूको भान्सामा सहज ढङ्गले सुपथ मूल्यमा चाहिँ सरल तरिकाले चाहिँ यो चोकरयुक्त खानेकुराहरू, फाइबरयुक्त खानेकुराहरू, जो स्वास्थ्यवर्धक खानेकुराहरू छन्, रोगसँग लड्न सक्ने क्षमता भएका, चिसो हावापानीमा फलेका ती सबै खानेकुराहरू सहज ढङ्गले ल्याउनको लागि वा खुवाउनको लागि र पुर्याउनको लागि चाहिँ हाम्रो यो बैङ्कको स्थापना गरेको होइन। यो पोषणयुक्त खानेकुराहरूमा त अब हामीले कतिपय पहिला परम्परागत रूपदेखि चल्दै आएका, जो प्राकृतिक रूपबाटै दिएका, वो तपाईँ हाम्रा वंशजहरूले पनि त्यही खाँदै जानुभएको र हामीले नि बुझेको कुराहरू जस्तो, तर अहिलेको पुस्ताहरू भनेको यो कुरामा बेखबर छ। हामीले बुझेको कुरा कोदो, मकै, भटमास, फापर, कागनो, चिनो, गहुँ, जौ वा लट्टे, सिस्नो लगायतका खानेकुराहरू अहिले हाम्रा भान्सामा आउँदैनन् र ती हामी खाँदैनौँ। तिनी खानेकुराहरू खाँदाखेरि पनि हामीलाई धेरै खालको फाइदा हुन्छ, जो औषधिको रूपमा चाहिँ खान सकिने खालका कुराहरू छन्, जो अहिले विदेशमा पनि ती कुराहरूको बारेमा खोजी तलासी अध्ययन अनुसन्धान भएर चाहिँ चाहियो भनेर जसले यो कुरा बुझ्नु भएको छ उहाँहरूले चाहिँ यो लगी खोजी खोजी खानुहुन्छ। हामी चाहिँ हाम्रै घर गाउँ आँगनमा फल्न सक्ने कुराहरूलाई चाहिँ हामीले खाएका छैनौँ, व्यवस्था गरेका छौँ। यसको चाहिँ हामीले एउटा पुस्ता अहिले यो अहिलेको पुस्ताले यसको बारेमा चाख्ने, थाहा पाउने, बुझ्ने अवसरै पाएन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले पोषणयुक्त खानेकुराहरू खानुपर्छ र त्यो पोसिलो खानेकुराहरू चाहिँ सबै उमेर समूहको मान्छेहरूलाई चाहिन्छ, आवश्यक छ भन्ने खालको कुराको बुझाउने सहित चाहिँ हामीले यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले किसानहरूसँग मिलेर उत्पादन पनि गर्यौँ। माटो परीक्षणदेखि नै चाहिँ त्यो बिग्रिएको माटोबाट फलेको खानेकुराहरू स्वास्थ्यवर्धक हुँदैन भन्ने लागेर चाहिँ माटो परीक्षण गरेर स्वास्थ्यवर्धक खानेकुराहरू त्यहाँ फलाउनको लागि प्राङ्गरिक खेती प्रणाली मार्फत चाहिँ उत्पादन गरेर हामीले बजारीकरणसम्म गर्नको लागि चाहिँ अहिले चाहिँ 22 जिल्लाबाट
उत्पादन भएका खानेकुराहरू काठमाडौँको राजधानीमा अथवा यो भ्यालीभित्रका चाहिँ तिनटै जिल्लाहरूमा हामीले फ्री होम डेलिभरीको व्यवस्था गर्ने गरी लोकन्थलीमा यसको माट सञ्चालन गरेका छौँ। राष्ट्रिय खाद्य ब्याङ्कको हेड अफिस चाहिँ अब यो नयाँ बानेश्वरको काठमाडौँमा छ। नयाँ बानेश्वरको काठमाडौँमा भएको हेड अफिसले चाहिँ यसो आवश्यकीय व्यवस्थापकीय कामहरू सबै ठाउँमा गर्छ, तर यसलाई चाहिँ हाम्रो माट जो आरकेबी माट भनेर भनेको छौँ, राष्ट्रिय खाद्य ब्याङ्कै माट हो, त्यसले चाहिँ हाम्रा किसानहरूले हामीले उत्पादन गरिएका खानेकुराहरूलाई चाहिँ त्यो गुण नबिग्रिने गरी, त्यसको क्वालिटीमा कुनै कमी नआउने गरी, स्वास्थ्यवर्धक खानेकुराहरू चाहिँ उपभोक्ताहरूका सुपथ मूल्यले पुर्याउने गरी काम गरिरहेका छौँ। त्यसो गरिरहँदाखेरि यो राष्ट्रिय खाद्य ब्याङ्कको होइन, हामीले उत्पादन गर्ने भनेको चाहिँ लोकल रैथाने खानेकुराहरूलाई चाहिँ बढी प्राथमिकतामा दिएका छौँ, जो रैथाने बालीको रूपमा तपाईँ हामीलाई चिनिएका बालीहरू पनि छन्। अनि त्यसै गरी चाहिँ अहिले भएका चाहिँ हाम्रा पुरा परम्परागत रूपबाट चलिआएका अत्यन्त राम्रा मिठा स्वादिला खानेकुराहरू अहिले लोप भएर गएका छन्, ती खानेकुराहरूलाई पनि हामीले ल्याएका छौँ। जस्तो काला नमक बासमती चामल भन्न चाहिँ हामीले ल्याएका छौँ, त्यो बासमती चामल हराइसकेको छ, अनि त्यो पाक्न ढिलो फाक्छ, त्यति बेर चाहिँ यो अहिले हाइब्रिडहरूको चाहिँ सबै भएको ठाउँबाट चाहिँ धान काटिसकेपछि त्यो काला नमक बासमती धान रोपेको ठाउँमा सबै खालका चाहिँ ती किरा फटेङ्ग्राहरूले गएर चाहिँ त्यो धानलाई नै खाइदिन्छन्। किसानहरूले अलिकति रोपेको चाहिँ अब त्यो पछि पाक्ने भएको हुनाले जम्मै किरा फटेङ्ग्राको आक्रमणले गर्दाखेरि त्यो धानै पाउनुहुन्न, त्यसले गर्दाखेरि यो लोप भएर गइसकेको थियो। अहिले राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ हामीले अध्ययनको रूपमा अनुसन्धानको रूपमा त्यसलाई पनि गऱ्यौँ, त्योभन्दा पछाडि किसानहरूलाई पनि त्यो बिउ दिएर चाहिँ रोप्न लगायौँ, अनि उहाँहरूले रोपेको बाली हामीले किन्न लाग्यौँ। बिस्तारै गर्दै यो खेतीले चक्लाबन्दी गर्ने गरी चाहिँ त्यही धानको चाहिँ एउटै बालीलाई चाहिँ चक्लाबन्दी गर्ने गरी चाहिँ हामीले काम गरेका छौँ। र अहिले राष्ट्रिय खाद्य ब्याङ्कको चाहिँ माटमा त्यो काला नमक बासमती चामल जो अत्यन्त स्वादिलो छ, खाँदा मिठो छ, किन्दा सस्तो छ, अनि त्यो आडिलो छ, चौलानीसहित प्रयोग गर्न मिल्छ, त्यो यसमा कुनै पोलिस गरिएको छैन, यस्ता खालको चामलहरू हामीले उपलब्ध गराएका छौँ। त्यो म, मेरो परिवार, तपाईँ, हामी सबैले खान सक्छौँ र हामीले खाइरहेछौँ। जो यसमा लगानी गर्ने सिआर सदस्यहरूको ठुलो टिमले चाहिँ त्यो अर्ग्यानिकै भन्न त नभनौँ, तर सेफ फुडयुक्त भन्दा चाहिँ सेफ फुड हो त्यो, मेरो स्वास्थ्यको लागि चाहिँ एउटा सेफ गर्छ त्यो खानेकुराले, त्यही भएर सेफ फुड भनेर हामीले भन्ने गरेका छौँ। किनभने अर्ग्यानिक हुनको लागि त्यो अर्ग्यानिकको पाटो फेरि धेरै पर छ, अर्ग्यानिक भनेर ढाँट्नु हुँदैन, हामीले जे हो त्यही कुरा गर्नुपर्छ। यो अखाद्य विषादी खानेकुराहरूको बिचमा त्यो विष नरहेको र खानेकुरा हो अखाद्य नरहेको भन्ने खालको कुरा चाहिँ हामीले त्यसलाई गरेर हामी आफै खाइरहेका छौँ। जसले चाहिँ त्यो उपभोग गरिरहनु भएको छ, राष्ट्रिय खाद्य ब्याङ्क र त्यहाँका किसानहरूद्वारा उत्पादित भएका ती खानेकुराहरू जसले खानुभएको छ उहाँहरूले अन्त जानुभएको छैन, हामीलाई चाहिँ यही चाहियो भनिराख्नु भएको छ, पुर्याउन हामीलाई त्यो गाह्रो भइरहेछ एउटा भने, अर्को भने माग बढी भइरहेछ, उत्पादन त सीमित हुन्छ, अनि किसानहरू अहिले 150,000 बढी किसानहरू चाहिँ हामीसँग आबद्ध रहनु भएको छ। किसानहरूलाई चाहिँ हामी पहिला बिउ दिने काम गर्छौँ, त्यसभन्दा पछाडि उहाँहरूलाई चाहिँ प्राविधिकहरूले कसरी खेती कमाइ गर्ने भनेर त्यो तरिका पद्धति सिकाउनुहुन्छ। त्योभन्दा पछाडि चाहिँ बिउ दिएको बेलादेखि बाली पाकिन्जाल चाहिँ प्राविधिकहरूको चाहिँ निर्देशनमा निरीक्षणमा चाहिँ त्यो कामहरू हुन्छ, र त्यो उत्पादित वस्तुहरू चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले आफैले खरिद गरिदिन्छ, किनिदिन्छ, त्यसले गर्दा किसानलाई पनि सहज भयो, सुरक्षित पनि भयो, सहज पनि भयो। अहिले पहिला किसानले चाहिँ बजार आफैले खोज्नु पर्थ्यो, बिउ बिजन आफैले खोज्नु पर्थ्यो, अनि रोग व्याधि लागे आफै डाक्टर हुनु पर्थ्यो, ती सबै खालका कुराबाट मुक्त हुनुभयो उहाँहरू। के भने अहिले एउटा श्रम मात्रै गरे हुने भयो, अरू राष्ट्रिय खाद्य ब्याङ्कसँग आबद्धता भइसकेपछि ती सबै ग्यारेन्टी हामीले गर्ने भयौँ र त्यसरी भइरहेको छ। अनि त्यही गरे त्यसै गर्दा चाहिँ किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै पुग्ने भयो, जसले गर्दा चाहिँ उपभोक्ताले पनि सुपथ मूल्यमा त्यो स्वास्थ्यवर्धक खानेकुराहरू खान पाउनु भयो, भएन बिचौलियाको आवश्यकतै रहेन। बिचौलिया विहीन नेपालमा पहिलो मात्र र एउटा मात्र राष्ट्रिय खाद्य ब्याङ्क हो जो किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै खानेकुराहरू पुर्याउँछ। यहाँ बिचौलिया, मध्यस्थकर्ता, सहयोगी कसैको आवश्यकता पर्दैन, किसानले पनि आफ्नो वस्तुको उचित मूल्य पाउनुहुन्छ, उपभोक्ताले पनि सुपथ मूल्यमा खान पाउनुहुन्छ, क्वालिटीको अथवा स्वास्थ्यवर्धक वा खानेकुराहरू चाहिँ हामीले बनाएर ल्याउँछौँ। हामीले तोरीको खेती गरेका छौँ, तोरीको खेती गरेर तोरीको तेल बनाउँछौँ, तोरीको तेल यस्तो राम्रो छ कि जो मान्छेहरूले खानुभएको छ पहिला हाम्रा बाबुबाजेहरूले चाहिँ कोलमा छपनीमा पेलेको तेल जस्तो मिठो छ भनेर भन्नुभयो। किनभने त्यसको पछाडि हामीले चाहिँ त्यो तोरी पहिला अध्ययन गर्दाखेरि के गर्यौँ भने एउटा अहिले भइरहेको माटोमा र एउटा गाईबस्तुको मात्रै मल हालेको माटोमा चाहिँ हामीले तोरीको अध्ययन गर्दाखेरि त्यो गाईबस्तुको मल हालेको ठाउँको तोरी चाहिँ मगमगी बास्ना आयो, यतापट्टि अहिले भएको माटोको बास्नै आएन, त्यो केही मिसाएको छैन, त्यो बिग्रिएको माटोबाट बनेको खानेकुराहरू समेत नराम्रो अखाद्य हुँदो रहेछ, त्यसमा चाहिँ राम्रो हुँदो रहेछ भन्ने बुझेपछि हामीले प्राङ्गरिक खेतीबाट गरिएका तोरीहरू चाहिँ एकदम राम्रो छ, त्यसमा हामी किसानहरूलाई पनि त्यही सिकाउँछौँ, किसानहरूसँग त्यही लिन्छौँ अनि गर्छौँ। अनि त्यसले गर्दा त्यो तोरीको चाहिँ हाम्रो तेल पेलेर बजारमा ल्याइसकेपछि चाहिँ अब सधैँ वर्ष दिनभरि पुग्दैन भनेर आँतिएर अथवा हतार गरेर चाहिँ कतिपय हाम्रो सिआर सदस्यहरूले चाहिँ 45 लिटर
50 लिटर लगे आफ्ना वर्ष दिनभरलाई पुग्ने गरी राख्नु भएको छ त्यस्तो मिठो छ त्यो बिग्रिँदैन त्यो भनेको झन्डै एक प्रकारको प्राकृतिक खालको खानेकुरा छ अनि त्यसै गरी अब हाम्रा दलहनहरू छन् दालसँग सम्बन्धित कुराहरू छन् घेडागुडीसँग सम्बन्धित कुराहरू छन् अब मुसुरो लगाए चना अब यो सिमी बोडी भटमास केराउ मास मस्याङ यी जे जे नाम भनेर भनिएका घेडागुडीहरू छन् ती सबै हाम्रो माटमा पाइन्छ हामीले त्यही भएर हिमाली जिल्लाहरूमा पहाडी जिल्लाहरूमा चाहिँ अलिक बढी समय लागेर 9 महिना लागेर पाक्ने रातो मकैको चाहिँ च्याख्लाहरू त्यसको चाहिँ पिठो त्यो मकै हाम्रो राष्ट्रिय खाद्य बैङ्कको माटमा छ जुनेलो पनि छ फापर पनि छ अनि त्यसभन्दा कोदो छ मकै छ धानको त भइहाल्यो भटमास भइहाल्यो कागनो छ चिनो छ जौको सातु छ लट्टे छ वा छ यी सबै खालका कुरा सिस्नुको धुलो छ जो हामीले यो पोषणयुक्त खानेकुराहरू छ तर यो अखाद्य खानेकुराहरू हामीसँग छैन अखाद्य भनेको कस्तो भने पोलिस गरिएकाहरू अब त्यो डेन्टिन पेन्टिङ भनेर अहिले बजारमा आउँछ नि त्यस्ता खालका कुराहरू छैन प्राकृतिक सस्तो बजारभन्दा पनि हजुर अब बजारको मूल्यलाई चाहिँ कसरी तुलना गर्ने भने अब त्यो इन्डियाबाट चाहिँ आइएको पोलिस गरिएर ल्याइएको चामलभन्दा हाम्रो चामल पक्कै पनि 1-2 रुपियाँ महँगै छ तर यही यस्तै खालको चाहिँ नेपालभित्र उत्पादन गरिएका वस्तुहरू मध्येमा चाहिँ हाम्रो सस्तो छ किनभने हाम्रो बिचमा यहाँ बिचौलियाको आवश्यकता छैन किसानदेखि लिएर चाहिँ सिधै उपभोक्ताका पुग्ने भएको भएर यही हामीले जे सामान बेच्छौँ ती बेच्ने सामानहरूको बराबरीको अथवा तिनै सामानको मूल्यमा हामी सस्तोमा छौँ तर त्यो अखाद्य वस्तुहरूसँग तुलना गर्ने हो भने त उनीहरूको र हाम्रो अब यो प्राङ्गणिक खेती प्रणालीबाट गरिएको अब मेनुअल्ली गरिएको कामहरू हजुर होइन यसो छ अहिले त हामी किसानहरूको त अब मध्य असारको बेला हो चटारै छ अब धान रोपिरहेछौँ अब पाहाडका ठाउँहरूमा अलिअलि रोप्यौँ तराईका रूपमा चाहिँ रोप्दैछौँ अब बर्दियामा पनि हाम्रो धमाधमती रोपाइ भइरहेछ झापामा पनि अब यो चैतमा रोपेर चाहिँ पाक्ने धान चैतमा रोपेर असारा पाक्ने धान काटेर झिकिसकेर अब त्यहाँ खेत रोप्ने काम भइरहेको छ धमाधम्ती चाहिँ यो कामहरू भइरहेछ अब तपाईँ हामीले थाहा भएको कुरा हो असार भनेको चाहिँ यो मानु खाएर मुरी उब्जाउने बेला भनेर बुढापाका बा आमाहरूले भन्नुभएको हो त्यही अनुसारको यो कामको चटारो भएको हुनाले स्वभावले सबै ठाउँमा एकदम आत्मनिर्भर बन्न सक्ने सम्भावना तपाईँ के देख्नुहुन्छ होइन यो अहिलेको सरकारको यस्तो खालको नीतिले भने यो गफमा मात्रै देखिन्छ गफमा मात्रै सीमित हुन्छ अब यो आत्मनिर्भर बन्ने भन्ने खालको कुरो कुनै गाह्रो कुरै होइन तर कृषिमा लगानी गरिदिने कृषिलाई चाहिँ व्यवस्थित गरिदिने किसानहरूलाई चाहिँ यसप्रति आकर्षित गरिदिने राज्यले इनिसिएसन लिइदिने हो भने कुनै गाह्रो छैन कृषिमा यो चाहिँ हाम्रो अहिलेसम्म प्राइभेट सेक्टरकै हो अब व्यक्ति मिलेर चाहिँ पब्लिक लिमिटेड कम्पनी मार्फत गरेको हो केही गरौँ भन्ने चाहना राख्ने साथीहरूले आफ्नो घरको चाहिँ घाँस काटेर उब्रेको केही पैसाहरू राखेर 2 अर्ब रुपियाँ पैसा चाहिँ यसमा हामी लगानी गर्छौँ भनेर सुरुवात गरेर चाहिँ सुरुवात गरिएको हो अब केही वर्षपछि आइपिओमा जान्छ आइपिओमा गएपछि त अलिकति सहज होला अब त्यसले गर्दाखेरि अहिले त के छ भने हामीले प्राइभेट सेक्टरबाट गरेको हुनाले हामीसँग पर्याप्त बजेट पनि छैन हामीले चाहे जति काम एकैचोटि गर्न पनि सक्दैनौँ काम गर्न यति धेरै उत्साह छ यति धेरै जोस छ जाँगर छ हजुर जोस छ जाँगर छ हामीसँग टिम छ हामीसँग चाहिँ सक्षम सबल प्रबल मान्छेहरूको टोली छ तर हामीसँग आर्थिक लगानी गर्ने सीमितताले गर्दाखेरि हामी चाहेको सरकारले यस्ता राष्ट्रिय खाद्य बैङ्क जस्ता कृषि संस्थाहरूसँग बोल्ने हेर्ने फुर्सद गर्ने समय नै छैन उसँग होइन हामी ढोका ढकढकाउन भनेर त्यत्रो धेरै त गएका छैन तर नियामक कार्य निकायहरूमा जस्तो राष्ट्रिय योजना आयोगसँग भयो कृषि मन्त्रालयसँग कृषि मन्त्रीहरूसँग भयो ज्ञान केन्द्रहरूसँग भयो जिल्लाका चाहिँ प्रदेशहरूसँग स्थानीय निकायहरूसँग चाहिँ हामी यो काम गर्छौँ है भन्ने खालका स्पष्ट उद्देश्य साथ पटक पटक कुराकानी गरेका छौँ उहाँहरूको नीति पोलिसी बनाउने बेलामा हामीले बोलाउँदाखेरि हाम्रा विज्ञहरूले गएर त्यहाँ सल्लाह सुझावहरू पनि दिनुभएको छ हामीले निर्वाचन पछाडि चाहिँ 77 जिल्लाका चाहिँ 753 स्थानीय निकायहरूसँग चाहिँ हामीले तपाईँहरूसँग चाहिँ कृषिसँग सम्बन्धित काम गर्नको लागि आवश्यक पऱ्यो भने राष्ट्रिय खाद्य बैङ्क तपाईँहरूको साथमा छ है भन्ने खालको पालिकाहरूसँग हामीले स्थानीय निकायहरूसँग चाहिँ मेल पठाउनेदेखि लिएर सबै कामहरू गरेका छौँ त्यसमा अब धेरै जस्तोले त अब वास्तै गर्नुभएको छैन केही साथीहरूले कुराकानी गर्नुभएको छ उहाँहरूसँग सहकारी पनि गरेका छौँ उहाँहरूले ल्याएका पनि छौँ हामीले जहाँ जहाँ काम गरेका छौँ त्यो ठाउँमा हामीले के भनेका छौँ भने हाम्रा स्कुलहरूमा स्थानीय निकायहरूसँग गरिएका कुराहरूमा स्थानीय निकायभित्र बनेका स्कुलहरू जो छन् त्यहाँ नेपाल सरकारकोबाट उहाँहरूलाई खाजा खुवाउने चलन हुन्छ केही प्रदेश सरकारले केही स्थानीय सरकारले सङ्घीय सरकारले चाहिँ सपोर्ट गर्नुहुन्छ त्यो गर्दाखेरि त्यही ठाउँमा बनेका खानेकुराहरू हामी नानी बाबुहरूलाई खुवाउँ जसले गर्दाखेरि चाहिँ त्यो अत्यन्त पोषिलो र पोषणयुक्त हुन्छ त्यो खालको हुँदैन त्यसले गर्दा त्यस्ता खालका खानेकुराहरू खुवाउँ जङ्क फुडहरूलाई चाहिँ त्यहाँभित्र प्रवेश नगराउँ अखाद्य खानेकुराहरूलाई स्कुलभित्र लान नदिउँ अनि जसले गर्दा त्यो पत्रु खाना भनेर भन्नुहुन्छ त्यो कुहिएको बिग्रिएको खानेकुराहरू त्यसलाई चाहिँ त्यहाँभित्र नलैजाउँ भनेर हामीले उहाँहरूलाई सचेत गराएका छौँ कतिपय ठाउँमा जहाँ हामी गएको ठाउँमा त्यो कुरा लागू पनि भएको छ अनि त्योभन्दा पछाडि हामीले कतिपय स्थानीय निकायहरूसँग बसेर कुराकानी गर्दा के गर्छन् तपाईँहरूको स्थानीय उत्पादनहरूलाई दिनुहोस् न राष्ट्रिय खाद्य बैङ्कले खरिद गर्छ तपाईँहरूलाई कलेक्सन गर्न गाह्रो हुन्छ भनेदेखि चाहिँ
कृषि एम्बुलेन्सको रूपबाट चाहिँ त्यो सामानहरूलाई कलेक्सन गर्ने वातावरण बनाउनुहोस्। त्यो खालको कुरामा हामीले गर्नुपर्ने सपोर्ट हामी गर्छौँ भन्ने कुरा त्यो पनि प्रभावकारी भएको छ। अब कतिपय ठाउँमा स्थानीय निकायहरूमा एकदम यस्तो हो नि त, किसानको घर घरमा गएर उत्पादन भएको कुरो किनिदिएपछि जो किसान गर्ने मान्छेलाई खुसी भइहाल्नु हो, सच्चा किसान हुनुहुन्छ। तर हाम्रो त यहाँ अहिले तपाईँले भन्नुभयो भने त देशमा कृषिमा आत्मनिर्भर हुन्छ त भन्ने खालको कुरामा अब यस्तो परिस्थिति सिर्जना भइसक्यो कि 7 खर्बभन्दा बढी हिजोको नेपाल सरकारको तथ्याङ्कले भन्सारमा चाहिँ त्यो प्रमाणित अथवा बुझाएर आएको मात्रै कृषि उपजहरू नेपाल आएको छ। अवैधानिक बाटोबाट चाहिँ 1000 किलोमिटर बोर्डर भएको ठाउँबाट कति आउजाउ भयो त्यो लेखाजोखा छैन। त्यत्रो सामानहरू चाहिँ हामीले बाहिरबाट डलर तिरेर ल्याएर खान्छौँ भने अब 30-31 सालसम्म चाहिँ हामीले 10 चाहिँ निर्यात कम्पनी खोलेर, धान चामल निर्यात कम्पनी खोलेर बेच्ने पनि हामी नै हो। कोरियामा चाहिँ भकमारी लाग्दाखेरि राजा महेन्द्रको पाला लगेर त्यहाँ चामल खुवाउने पनि हामी नै हो। बिहारको चाहिँ सिङ्गो बिहारलाई पालिदिने पनि नेपाल नै हो पहिला। अब अहिलेको अवस्था चाहिँ यस्तो बनायौँ किन भनेर भन्दाखेरि चाहिँ यो राज्यको गलत नीतिले, गलत सोचले र कृषिप्रतिको उपेक्षाले गर्दाखेरि अनि कृषिमा गर्नुपर्ने होइन, कृषि पेसालाई नै अपमानित छ। यो त कृषि पेसै छैन, पेसा नहुने बित्तिकै त त्यसमा काम गर्ने मान्छेहरू त हुनु पऱ्यो, स्थान पनि छैन। अनि त्यसले गर्दाखेरि अब हामीले चाहेको चाहिँ के भने अहिले अधिकांश जग्गा जमिनहरू पहाडको ठाउँमा हेर्नुहुन्छ भने 80% जग्गा जमिनहरू बाँझो तथ्याङ्कले देखाउँछ। किन बाँझो छ भनेदेखि त्यहाँ चाहिँ अब काम गर्ने मान्छेहरू हुनुहुन्न। अब कतिपय युवा मान्छेहरू विदेशमा जानुभएको होला, कतिपय अशक्त मान्छेहरू चाहिँ त्योभन्दा अलिक सदरमुकाममा गएर बस्नुभएको होला। ती हिजोका उर्वर योग्य जमिनहरू अहिले बाँझो भएर गएका छन्। कतिपय अलि तराईका राम्रा ठाउँहरूमा ती खण्डीकृत भएर गएका छन्। त्यहाँ चाहिँ अहिले विकास निर्माणका कुराहरूले गर्दाखेरि चाहिँ अब घर बन्नेदेखि लिएर अरू के नयाँ कुराहरू संरचना भौतिक संरचनाहरू बनेका छन्, उब्जाउ योग्य जमिन को संरक्षण भएको छैन। अनि त्यसो हुने बित्तिकै भने उब्जाउ गर्ने जग्गा घट्दै गएको छ, खानीमुखहरू बढ्दै गएका छन्। अनि बाहिरबाट नल्याएर हामीले कसरी गर्ने त भन्दाखेरि अब यसको पछाडिको कारण बाँझिरहेको छ। अब गर्न चाह्यो भने गाह्रो केही छैन, तपाईँ हामीले देखेको हो एकदम धेरै छ। इजरायल जस्तो देशमा 2.5% मात्रै किसानहरू त्यहाँ लागेका छन्, सिङ्गो राज्यलाई पालेका छन्। संसारभरि इजरायलको चाहिँ नामाकरण भएको छ। त्यसै गरी चाहिँ नेदरल्यान्डमा हेर्ने भने नेदरल्यान्डमा चाहिँ बिउ बिजनको काम संसारभरि उनीहरूले गरेका छन्। एउटा बिउले मात्रै चाहिँ नेदरल्यान्ड यति चाहिँ पपुलर भएको छ, त्यो समुद्रमाथि चाहिँ माटोले पुरेर बनाएको यत्रो टापु जस्तो देशले चाहिँ संसारभरिलाई नेतृत्व गर्छ बिउमा भनेदेखि हामीले चाह्यौँ भने यस्तो हाम्रो त हावा पनि राम्रो छ, हामीसँग चाहिँ पर्याप्त रूपमा चाहिँ खेती कमाई गर्ने जग्गा जमिनहरू छन्, प्रकृतिले दिएको यति राम्रो वर्धन यति राम्रो ठाउँ छ, यो ठाउँलाई सदुपयोग मात्रै गर्दै भने हुन्छ। तर हामी चाहिँ कस्ता भइदिउँ भनेदेखि यो देशका नेतृत्व गर्ने व्यक्तिहरू जसले चाहिँ एउटै पोलिसीले चाहिँ एउटै उसले चाहिँ धेरै खालको प्रभाव पार्ने भएको हुनाले सुनको कचौरा बोकेर भिख माग्न हिँड्ने भिखारी पऱ्यौँ क्या हामी चाहिँ। सुनको कचौरा हामीसँग छ, अब त्यति धेरै हामीसँग स्रोत बुझेनौँ। अनि भिख माग्न हिँड्ने खालका चाहिँ भिखारीहरू चाहिँ हाम्रा नेताहरू, हाम्रो चाहिँ नेतृत्वहरू, अब यो वातावरण सबै खालका कुराहरूले गर्दाखेरि राज्यप्रति उहाँहरूको कुनै पनि चाहिँ जिम्मेवारी भएको जस्तो देखिँदैन। जोसुकै आए पनि एबिसिडी जो भयो भने कुरा अत्यन्त चिप्ला गर्ने, राम्रा गर्ने, मिठा गर्ने। तपाईँ हामीले हेर्ने भने अहिले पनि त अघिल्लो वर्षको 1-2 वर्ष अगाडि हेर्ने भने सबै दलका राजनीतिक घोषणा पत्रहरूमा, मेनिफेस्टोहरूमा हेर्ने भने नराम्रो चाहिँ कसले लेखेका छन् र सबै अहिले हराभरा भयो जस्तो छन्। तर भएको चाहिँ के छ त भन्दा त्यहाँ गएपछि राज्यलाई दोहन गर्ने भन्दा बाहेकहरू कुराहरू केही पनि भएका छैनन्। भनेपछि यो यस्ता खालको प्रवृत्ति भइरहेको सरकार वा नेतृत्व भइन्जेल त यो आशा गर्ने ठाउँ कम छ। त्यही भएर पनि हामीले यो राष्ट्रिय खाद्य ब्याङ्कले गर्नुपर्ने काम भने नेपाल सरकारले गर्नुपर्ने काम हो। यो नेपाल सरकारले गरेको काममा हामी जस्ता केही गरौँ भने मान्छेहरूलाई त्यसलाई सपोर्ट र सहयोग गर्नुपर्ने हो। तर सरकारले नगरेपछि हामी यो देशका असल नागरिकहरू मिलेर अब भोलिका दिनमा एकछिनको लागि हामीले कल्पना गरौँ, इन्डिया वा भारतमा चाहिँ खडेरी पर्यो, भोकमारी भयो अथवा डिजास्टरहरू भयो वा केही खालको राग्यो केही होइन भन्नु न, ऊ त्यो देशलाई पनि खान नपुग्ने परिस्थिति बनेर ऊ त्यहाँबाट यता खानेकुरा आउन पाएन भने नेपालीहरू कति जेलखा बाँच्न सक्छन्। अब यो कुरा अहिले हामीले सोच्ने बेला भएको छ। अब संसारभरि खाने निकट भविष्यमा भोकमारी तपाईँ हाम्रो साथमा छ, किनभने त्यो अहिले हामीले अर्काका भरमा यो परजीवी भएर बाँच्नेजेलसम्म यस्तै हो। अब जसले गर्दाखेरि चाहिँ किनभने एउटा तपाईँ हामीलाई थाहा छ, हिजोको एउटा मात्रै उदाहरण लिने हो भने युक्रेन र रसियाको लडाइँ भयो, त्यो लडाइँ हुँदाखेरि त्यो नेपालसँग कुनै सम्बन्ध छैन, त्यो हाम्रो छिमेकी पनि होइन, कहाँ त्यति परको देश हो, अब त्यो गोलार्धका हिसाबले पनि टाढाको देश भएको हुनाले पनि। तर त्यसको असर कस्तो रह्यो भने त्यहाँ आक्रमण भएको पर्सिपल्टदेखि 1 हप्ताभित्रमा तपाईँ मेरो र हाम्रो नेपालीहरूको भान्सामा त्यसको प्रत्यक्ष असर देखिन लाग्यो। अब त्यो प्रत्यक्ष असर केमा देखियो भन्दा तेलबाट देखिन लाग्यो, अलि पछाडि गएपछि पिठोबाट देखिन लाग्यो, गहुँहरूबाट देखिन लाग्यो, भनेको धेरै खालका कुराहरूबाट चाहिँ अब हाम्रो चुल्हामा त्यसरी सिधै आइपुग्ने गरिसकेको छ भने संसारभरिका 132 देशबाट नेपालमा अहिले चाहिँ खानेकुराहरू आएको तथ्याङ्कले देखाउँछ। ती सबै खानेकुराहरू आएको छन् र ती देशमा कहीँ केही भइदियो भने त हामीलाई असर रहने भयो नि त। यसले गर्दाखेरि अब हाम्रो देशभित्र उत्पादन गर्न सकिने खालका कुराहरू छन्, त्यो राज्यले अलिकति मात्रै चाहिँ
तिनटै निकायले चाहिँ समन्वय गरेर काम गर्दिनी हो भने देखि हामी जस्ता हामी जस्तै काम गर्ने धेरै हामी नेपाली हैन हामीले त दिएकै छौं र त हाम्रो आफ्नो यस्तो कृषि जस्तो जोखिम क्षेत्र जो जोखिमको रूपमा अत्यन्त धेरै भएको छ किनभने यो जलवायु परिवर्तनले पनि कृषि किसानलाई नै चाहिँ मार पार्छ अनि यो त्यसभन्दा बाँकी चाहिँ नेपालको सरकारको नियम कानूनले पनि त्यसैलाई मार पार्छ अरू खालका धेरै खालका कुराहरू जो हामीहरू काबुभन्दा बाहिर छन् त्यस्ता प्राकृतिक डिजास्टरदेखि लिएर सबै कुराको जोखिम मोलेर त हामीले यति धेरै चाहिँ आकर्षित कसरी गर्ने मेन चुनौती त यो देखिया छ हो यस्तो छ किनभने हामीले होइन यो खानेकुराहरू सधैँ खानुपर्छ बिहान खाएपछि बेलुका खान मन लाग्छ बेलुका खाएपछि भोलि खान मन लाग्छ त्यसले गर्दा सधैँ खानेकुराहरू उत्पादन गर्नको लागि चाहिँ हाम्रा आँखा अगाडि उत्पादन भएको नेपालभित्र उत्पादन भएको नेपाली चिसो हावापानीमा चाहिँ प्रत्येक तिन घन्टाको फरकमा जो फरक फरक हावापानी छ त्यस्तोमा उत्पादन भएका स्वादिला पोषणयुक्त खानेकुराहरू हामीले खानुपर्छ त्यो बाहिरबाट चाहिँ ल्याइएका खानेकुराहरू त्यो हुँदैन अहिले अब कतिपय चाहिँ खाना न्युट्रिसन पुगेन भनेर चाहिँ त्यो दबाईको रूपमा खाने गोली खान थाल्ने खालको चाहिँ परिस्थिति अन्त बनेको छ पुगेन भनेर ती के पुगेन भनेर ती खालका कुरा हामीसँगै छन् त्यसले खाने खालको वातावरण बनाऊ भनेर चाहिँ अनि त्योभन्दा पछि के हो भने हामीले यसलाई अलिकति मात्रै लगानी अलिकति मात्रै मेहनत अलिकति मात्रै चाहिँ खुकुलो नीति सरकारको यस्ता खालको परिस्थिति बनाइदियो भने अहिले तपाईँसँग एउटा कुरा के गरौँ भने अहिले पनि हाम्रा कृषि उनीहरूको घर दैलोमा हामीले सेवा कसरी पुर्याउन सकिन्छ भने राष्ट्रिय खाद्य बैङ्कले सेवा पुर्याइरहेको छ र यी युनिटहरूले चाहिँ आफ्नो ढङ्गले काम गरिरहेको छन् भोलिका दिनमा अझ मजबुतीका साथ काम गर्दैछौँ अहिले भर्खर दुई वर्ष त भयो दुई वर्ष हजुर दुई वर्षको शैशवकालको अवस्थामा हेर्दै देशव्यापी रूपमा राष्ट्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय खाद्य बैङ्क नेपालमा खुल्यो भन्ने आशाको एउटा चाहिँ सन्देश प्रवाह गर्न सकेका छौँ त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा हामीले धेरै काम गर्न सकिन्छ र नयाँ नयाँ योजना भनेर नयाँ योजना हामी कहाँ थप्ने ती भएका कामलाई अत्यन्त व्यवस्थित गर्दै चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउँदै त्यसलाई चाहिँ अब लगानीका सेक्टरहरू बढाउँदै अब उत्पादनमा चाहिँ जोड दिँदै नेपालभित्र कृषि उपजहरूले चाहिँ नेपाललाई पुर्याउने गरी चाहिँ जाने गरी हामीले तयारी गरेका छौँ र त्यही खालका कुरामा कतिपय स्वदेशमा वा विदेशमा रहेका चाहिँ संस्थाहरूसँग चाहिँ हामीले सहकार्य गर्नको लागि तपाईँहरू पनि आउनुहोस् हामीसँग मिलेर हातमाले गरौँ सक्नुहुन्छ भने त्यो गरौँ सक्नुहुन्न भने तपाईँहरूले चाहिँ उदिनुहोस् हामीलाई चाहिँ ब्याजको रूपमा पैसा दिनुहोस् भनेर यी कुराहरू गरिरहेको छौँ त्यस्तै कामहरूमा लागिरहेको छौँ तर हाम्रो टिम अत्यन्त व्यस्त छौँ अत्यन्त खुसी छौँ धेरै लागेका छौँ लागिरहेछ सबै खालको यी अहिले भने त्यतापट्टि चाहिँ संस्थागत रूपमा पनि अडिसडी गर्नुपर्ने भन्ने कुराहरू रहने भए किसानका रूपमा खेती कमाइ गर्नुपर्ने कुराहरू रहने भए अब अहिले चाहिँ यो बाढी पहिरोले गर्दाखेरि मलहरू पाउनको लागि समस्या छ ती कुराहरूको म्यानेज गर्नुपर्ने भयो यी सबै खालका कुराहरूमा हामी लागिरहेछौँ यस्तै खालको अवस्थामा विशेष समयको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद सचिनाजी र त्यसै गरी माउन्टेन टेलिभिजन टिम र यो जो श्रोतागणहरूले सुनिदिनु भयो हेरिदिनु भयो अब अहिलेसम्म राष्ट्रिय खाद्य बैङ्कका विषयमा जानकारी लिनुभयो यसको उचित सल्लाह सुझावसहित राष्ट्रिय खाद्य बैङ्कले उत्पादन गरेका खानेकुराहरू एकपटक तपाईँले खाइदिनुहोस् चाखिदिनुहोस् र सल्लाह सुझावको अपेक्षा राख्दै बिदा चाहन्छु नमस्ते धन्यवाद हजुर कार्यक्रम माउन्टेन विशेषमा आज हामीले कृषिका विषयमा त्यसमा पनि राष्ट्रिय खाद्य बैङ्कले गरेका काम कर्तव्य अधिकारका विषयमा रहेर कुराकानी गरेका थियौँ कुराकानीको लागि हुनुहुन्थ्यो राष्ट्रिय खाद्य बैङ्कका अध्यक्ष शङ्करनाथ अधिकारी उहाँले दुई वर्षको अवधिमा खेती प्रणालीमा भएका किसानका क्षेत्रमा कृषि पेसामा भए गरेका कामका विषयमा हामीलाई जानकारी गराउनु भएको थियो उहाँहरूको लक्ष्य भनेकै पोषिलो आहार सकेसम्म किसानको नेपालीको घर घरमा पुर्याउने स्वादिलो खानेकुरा पुर्याउने र सँगसँगै नेपाललाई कसरी कृषिमा आत्मनिर्भर बनाउने र कृषि पेसालाई मर्यादित सम्मानित कसरी बनाउन सकिन्छ भनेर यो स्थापना भएको यसको लक्ष्यमा हामी दौडिरहेका छौँ भनेर उहाँले हामीलाई बताउनु भएको थियो क्यामेरामा हुनुहुन्थ्यो विक्रम साके म सचिता बुढाथुकी पनि कार्यक्रमबाट बिदा लिन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते